हाम्रो पार्टीले हिन्दू राष्ट्रको स्थापना लगायतका एजेन्डाहरू बोकेको छ। त्यो एजेन्डाहरूलाई स्थापित गर्नको निमित्त पनि यद्यपि स्थानीय तहमा हुने चुनावले संविधान संशोधन गर्ने त होइन, तर परोक्ष रूपमा त्यो जनमत त्यसबाट पनि अभिव्यक्त हुन्छ। त्यस कारणले हाम्रो एजेन्डाको दृष्टिकोणबाट पनि यो चुनाव अत्यन्तै महत्त्वपूर्ण रहेको छ र हामीले जुन पार्टीलाई अग्रणी शक्तिको रूपमा स्थापित गर्ने टप थ्रीमा राम्रोपालाई पुर्याउने भन्ने जुन हामीहरूको सङ्कल्प छ त्यसको निमित्त यो चुनाव अत्यन्तै महत्त्वपूर्ण छ र सम्भावना पनि छ। सम्भावना चाहिँ नभएको भए हामीले केवल भाषण गर्नको लागि मात्रै भनेको भए त्यो धेरै मेहनत नगरे पनि हुन्थ्यो। हामी तेस्रो हुने त करिब करिब धरातली यथार्थले देखिन्छ, अलिकति मेहनत गर्यो भने दोस्रोसँग निकट हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चुनावमा हामीले आफ्नो सम्पूर्ण शक्ति अब केन्द्रित गर्नुपर्ने जरुरी छ।